एउटा टोली गठन गरेर पराष्ट्र मन्त्रालयले पराष्ट्र विज्ञहरू त्यसपछि सर्वेका इन्जिनियरहरू लगायतका तपाईको इतिहासविदहरूलाई लगेर एउटा कार्यक्रम गर्नुपर्थ्यो। त्यो कुरा आज दार्चुलामा आज बिहान मैले छलफल गरे सिडीहरूसँग। त्यो टोली आयो भन्दाखेरि उहाँले भन्नुभएको छ त्यो टोली आएको छैन आजसम्म। भनेपछि हामी यहाँ किन आयौं भने पोखरामा नेपाल र भारतको सीमा विवाद सम्बन्धीको तपाईको सुरक्षा मिटिङ भयो। तर त्यो दुईवटा कुरा बडा गजबको भयो। लिम्पियाधुरा, लिपुले र कालापानीको मुद्दालाई पोखराको सुरक्षा बैठकमा राखिएन। त्यो मुद्दा नै उठाइएन। अब यो ओरिजिनल नक्सा हामीसित छैन रे, यो नक्सा बेलायत ब्रिटिस सरकारसित गएको छ भन्ने सुनिन्छ। अब सुनि त्यो इन्डियन नागरिकहरूले पनि भन्नुभयो। हाम्रो भारतको पनि छैन, नेपालको पनि छैन ओरिजिनल नक्सा। दुईटै राष्ट्रको ब्रिटिस राज्यले लगेको छ। त्यो पछि अब त्यो भारतले आफ्नो हमभन्दा अगाडि त्यो नापेर नक्सा बनाइएको छ। त्यहाँ अब यो हाम्रो हो भन्छ। अब त्रिदेशीय नागा हाम्रो चाइना झनी यो यहाँबाट दोहोरा कस्टमबाट पनि उसको राजस्व हुनुपर्ने, माथिबाट आउँदाखेरि नेपालीमा राजस्व लाग्ने, पालीबाट जाँदा पनि राजस्व लाग्ने, पर्मिट निकालौँ। हामीलाई यहाँका त्यहाँका नागरिकको प्रचलन गर्ने डकुमेन्ट हो। त्यो डकुमेन्ट त तिङ्गर र छाङ्गरबस्ती हाम्रो यो दार्चुलामा मिल्छ। त्यो दार्चुलामा अस्थायी कार्यालय सरेको छ यो महान अभियानमा यहाँहरू आउनुभएको छ। यसको लागि अब हाम्रो तर्फबाट हुनुपर्ने सहयोग, गाउँपालिकाको तर्फबाट हुनुपर्ने सहयोगको लागि हामी पनि यहाँलाई सहयोग गर्न तयार छौँ। धेरै वर्ष अगाडिदेखि सीमाको विवाद हाम्रो र भारतको छ। हामी काठमाडौँमा बस्छौँ, कोही काठमाडौँ, कोही चितवन, कोही भक्तपुर, ललितपुरमा बस्छौँ। तर के भयो भने सिमानामा बस्ने मान्छेहरूको पीडा चाहिँ के छ त? सबभन्दा ठुलो कुरा हामीले त अब सहरमा बसेर त भन्छौँ धेरै, होइन। यहाँको वस्तुस्थिति के छ, यहाँको विकाससँग मान्छे कसरी जोडिएका छन्, अर्थात् यहाँका नागरिकले के भन्छन् भन्ने भयो। र अर्को कुरा ठुलो पाटो हामी के को लागि आएको भने हामीले सिमानाका विवादमा एउटा नेतृत्व आन्दोलन गऱ्यौँ काठमाडौँमा, जसको नेतृत्व मैले गरेको थिएँ। त्यसैभरि त्यसले एउटा रूप लग्यो र प्रधानमन्त्रीले बाध्यताका रूपमा त्यसलाई बोल्नु पर्यो र परराष्ट्र मन्त्रालयले विज्ञप्तिसम्म निकाल्नु पर्यो। तर एउटा समस्या के भइदियो भने हामीसँग त्यो प्रकारको प्रमाण भएन कि जो हामी अन्तर्राष्ट्रिय अदालतमा गएर सजिलै भारतसँगको मुद्दा जितौँ। त्यो प्रमाणका लागि यहाँका नागरिकहरूको बुझाइ र यहाँका नागरिकले प्रयोग गर्ने, भोगचलन गर्ने डकुमेन्टेसन नै सबभन्दा ठुलो कुरा हुन्छ। हामी कस्तो हुन्छ भने हामीले इन्डियासँग वार गरेर न हामीले जित्ने हो न इन्डियाले हामीलाई जित्ने हो। युद्धबाट अबको रणनीति भनेको युद्धबाट हामीले कुनै पनि समस्याको समाधान निकाल्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर हामीले के सोच्यौँ भने हामी यदि हेगमा गयौँ भने इन्टरनेसनल कोर्टमा नेपाल त जानैपर्छ, किनभने सिमाना त हाम्रो मिचिएको छ। इन्टरनेसनल कोर्ट हेगमा यदि हामी गयौँ भने त्यसको लागि हामीसँग आधारहरू चाहियो। त्यो आधारको लागि सरकारी टोलीले गर्नुपर्ने काम हो। वास्तवमा सरकारी टोलीले एउटा टोली गठन गरेर पराष्ट्र मन्त्रालयले पराष्ट्र विज्ञहरू त्यसपछि सर्वेका इन्जिनियरहरू लगायतका तपाईको इतिहासविदहरूलाई लगेर एउटा कार्यक्रम गर्नुपर्थ्यो। त्यो कुरा आज दार्चुलामा आज बिहान मैले छलफल गरेँ सिडीहरूसँग। त्यो टोली आयो भन्दाखेरि उहाँले भन्नुभएको छ त्यो टोली आएको छैन आजसम्म। भनेपछि हामी यहाँ किन आयौँ भने पोखरामा नेपाल र भारतको सीमा विवाद सम्बन्धीको तपाईको सुरक्षा मिटिङ भयो। तर त्यहाँ दुईवटा कुरा बडा गजबको भयो। लिम्पियाधुरा, लिपुले र कालापानीको मुद्दालाई पोखराको सुरक्षा बैठकमा राखिएन। त्यो मुद्दा नै उठाइएन। धेरै मान्छेहरूको बुझाइ के भयो भने लिम्पियाधुरा, लिपुले र कालापानीको उसको बारेमा यो सरकारले कुरै गर्न चाहेन, यो सरकारले बोल्नै चाहेन भन्ने एउटा नेगेटिभिटी बजारमा गयो। वास्तविकता त्यो थिएन। हामीले के भन्यौँ भने त्यो वास्तविकता किन थिएन भने यदि त्यो लिम्पियाधुरा, कालापानी, लिपुलेकको बारेमा हामीले यदि त्यहाँ गएर डकुमेन्टेसन पेश गर्नलाई नेपाल सरकारसँग त्यो प्रकारको डकुमेन्ट हुनु पर्यो कि आधिकारिक रूपमा यो नेपालको नक्सा हो, आधिकारिक रूपमा यो नेपालको भूभाग हो। त्यसको लागि पहिलो कुरा नक्सा चाहियो। दोस्रो कुरा तपाईँको आएर इन्टरनेसनल तपाईँको हाम्रो जुन सन्धिहरू छन् ती सन्धिमा नेपालको म्याप र ती सन्धिहरूमा भएको संयुक्त राष्ट्रसङ्घको डकुमेन्ट चाहियो। दोस्रो कुरा के चाहियो भने यहाँका स्थानीय नागरिकहरूले भोगचलन गरेका कागजपत्रहरू चाहियो। तेस्रो कुरा यहाँका नागरिकहरूको तपाईँको नागरिकता चाहियो, जहाँ अहिले विवादमा परेका छन्। त्यो सरकारसँग डकुमेन्ट थिएन। सरकार ब्याक भयो र भोलि हामी इन्टरनेशनल कोर्टमा गए पछाडी पनि अन्तिम निर्णय गर्ने भनेको भोगचलन हेर्छ। हामीले विश्वका धेरै ठूला केसहरू हेरेका छौं। यसमा पानामाको केस र अमेरिकाको केसलाई पनि हेर्यौं। हामीले त्यस पछाडी गएर अर्को हामीले अमेरिका र मेक्सिकोको केसलाई पनि हेर्यौं। विश्वमा सबैले के भन्छन्, अमेरिका शक्तिशाली छ, उसले मुद्दा जित्नु पर्थ्यो। तर त्यो विडम्बनाको कुरा अमेरिकाले मुद्दा हारेको केस छ। कारण किनभने यहाँ अन्तिम पटक हेकले हेर्ने इन्टरनेशनल कोर्टले हेर्ने कुरा के हो भने तपाई कुन देशको नागरिक हो, तपाईको भोगचलन के छ, तपाईको नागरिकता छ, तपाईको तिरोतिरको रसिद छ या तपाईले मतदाता कार्ड छ, त्यो हेर्छ। त्यो चाहिँ अहिले तपाईको यो सरकारले सुरक्षित गरेको देखिएन। सबभन्दा ठूलो समस्या त्यो हो। हामी कराउँछौं, बेसरी चिच्याउँछौं, एउटा राष्ट्रियता जगाउनु पर्छ, त्यो एउटा आफ्नो सवालको कुरा हो। तर वास्तविकतामा काठमाडौँका सडकमा चिच्याएर मात्रै यो हाम्रो इन्डियाको र नेपालको सीमानाको समस्याको समाधान हुँदैन। प्रधानमन्त्रीलाई हामीले तपाईको र प्रधानमन्त्री र मन्त्रीहरूलाई हामीले एउटा जनचेतना जगाउनु पर्ने एउटा कारण त त्यो हो। तर त्यो तपाईँको अल्टिमेट समस्याको समाधान होइन। त्यसका लागि हामीलाई डकुमेन्ट चाहिने भयो। त्यो डकुमेन्टेसनको लागि यहाँका नागरिकको तपाईको सल्लाह चाहियो, यहाँका नागरिकहरूले के भन्छन्, उहाँहरूको भोइस चाहियो, यहाँका नागरिकहरूका कार्डहरू चाहियो, यहाँका नागरिकहरूले तपाईको के भन्छन् भन्ने चाहियो। र यो गरिरहँदाखेरि आज मलाई बडा दुःख लाग्यो। मैले यस्तो सोचेको थिइनँ। फर्स्ट टाइम म आइरहेको छु दार्चुलामा। के सोचेको थिइनँ भने पारिपट्टि त्यति धेरै विकास होला, आरिपट्टि यति धेरै विकट होला। यो मेरो परिकल्पना भन्दा बाहिरको कुरा हो, जो मैले सोच्न पनि सकेको थिइनँ। यसो भनिरहँदाखेरि हामीले हेर्यौँ पारीतिर पिच सडक छन्। पारिपट्टिको भूभाग र आरिपट्टिको भूभागमा सायद मलाई लाग्छ केही फरक छैन, किनभने भूभाग प्रायः एउटै एउटै छ। तर त्यो पारिपट्टिको भूभागमा काला पिच सडक छन्, बिजुली बत्ती छ, हस्पिटलहरू छन्, कलेजेसहरू छन्, लाइफ स्ट्यान्डर्ड छ, त्यहाँ वैज्ञानिक तरिकाबाट खेती किसानी गरेका छन्, त्यहाँ उनीहरूको सुरक्षा दस्ताहरू छ, सुरक्षाकर्मीहरू बसेका छ। तर विडम्बनाको भन्नुपर्छ मेरो मुलुक वारीपट्टि आइसके पछाडि हामी एउटा ट्र्याक्टर चढ्न सक्दैनौँ। बाटोमा हिँड्यो भने जीप खसेर मर्छ कि भन्ने डर हुन्छ। धुलाम्मै सडक छ। मान्छे 7-8 दिन हिँडेर दार्चुला सदरमुकाम जाँदो रहेछ माथिबाट। आज हामीले एकजना मान्छे भेटायौँ, सोध्यौँ हामीलाई पीडा भयो। त्यो त्यो कस्तो पीडा थियो भने जसलाई हामीले एक्सप्लेनेसन गर्न सक्दैनौँ, जसलाई डिस्क्राइबै गर्न सक्दैनौँ। हामीले बारम्बार भन्छौँ देश विकास भएन, हलानो भएन। तर यहाँका नागरिकको सोच के छ त? यहाँका नागरिकले त्यो कुरालाई कसरी लाग्छ? मैले त्यो मान्छेलाई सोधेर भने पारिपट्टि कस्तो छ दाइ, जहाँ तपाईँ बस्नुहुन्छ, जो 7 दिन हिँडेर आउनुभयो तपाईँ माथिबाट, माथिको मान्छे तलतिर झर्दो रहेछ क्या अहिले भनेर मैले भन्दाखेरि पारिपट्टि त पिच सडक छन्, सबै छन्, यताउति छन्, गाडी साडी गुड्छ, सबै हुन्छ भन्नुभयो। अनि मैले सोधेँ उहाँलाई, तपाईँ नेपाली मनपर्छ कि इन्डियन मनपर्छ भन्दाखेरि उहाँको जवाब थियो, मलाई मेरो देश नेपाल मनपर्छ, म नेपाली हुँ। यो एउटा गौरव। राष्ट्रियता अब मुखमा र गौरवमा भएर मात्र हुँदैन। सरकारको विकाससँग जनतालाई जोड्न सक्यो भने मात्र यो राष्ट्र बलियो हुन्छ। यो भनिरहँदाखेरि हामीले हेऱ्यौँ, यहाँका सडकहरू हेरेका छौँ, यहाँका स्वास्थ्य संस्थाको पनि कुरा गरिरहेका छौँ। हामीलाई के चाहिएको छ भने यहाँको नगरपालिका, गाउँपालिका, यहाँको बजेटको सदुपयोग छ या छैन, यो अब यहाँका नागरिकले उठाउनुपर्ने कुरा हो, वास्तविकता कुरा। किनभने हामीले अब बजेटको सदुपयोगतिर गर्नुपर्छ। किनभने अझै पनि हामी यही हिसाबमा हेर्ने भने लाग्छ मलाई विश्व कहाँदेखि कहाँ पुगिसक्यो, हामी त्यही पछाडि पिछुट हुनेछौँ। ठुला ठुला योजनाहरू आउँछन्। एकजना आमालाई मैले सोधेँ, त्यो आमाले भन्नुभयो कि नेताहरूले खाए भन्नुहुन्छ। उहाँले हावातालमा भन्नुभयो, केले भन्नुभयो त्यतिकै त भनेको छैन होला। समाजमा त्यो किसिमको छाप छ होला कि जो नेताले भैसा खान्छ भनेर। यो वास्तविकता के हो यहाँको? यहाँ मात्र होइन, यहाँ सिमानामा त तपाईँहरूलाई मैले के भन्छु भने तपाईँहरू धेरै खतरा मान्छे। कारण कसरी भने पछाडि यति अब पारिपट्टि झिलिमिली विकास आँखा अगाडि देखिएको छ क्या। टाढा भइदियो भने यहाँ दिल्लीमा विकास के जान्छ। आँखै अगाडि पारिपट्टि विकास छ। आरिपट्टि हामी नेपाली भएकै नाताले अविकसित हुनु परेको छ, नेपाली भएकै नाताले हामी विकासबाट बाहिर जानु परेको छ भन्दाखेरि यहाँभन्दा ठुलो पीडा सायद अन्त कहीँ नहोला। र यहाँभन्दा अझै पनि यहाँको नागरिक म नेपाली हुँ भन्छ, अझै चन्द्र सूर्यको झन्डा बोक्छ। राज्यमा हामी माथि काठमाडौँमा बस्छौँ, ओ लिम्पियाधुरा र लिपुले हाम्रो हो हाम्रो हो भन्छौँ। त्यसले पुग्दैन। के गर्नुपर्ने देखियो भने मैले के सोचेँ भने हामीले के सोच्यौँ भने अब विकाससँग नागरिकसँग नजोड्दासम्म यो राष्ट्रियता बलियो हुँदैन। विकाससँग नागरिकलाई जोड्नुपर्छ। र आज हामी यो गाउँपालिकामा छौँ, दहु गाउँपालिकामा छौँ। हामी कार्यकारी अधिकृत पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँहरूले पनि केही कुरा राख्नुहुनेछ राष्ट्रियताको सवालमा र इन्डियन सेना र इन्डियनहरू पर हुनेप्रतिको व्यवहारको बारेमा कुराकानी गर्नुहुनेछ। म यति भन्दै बिदा माग्छु। धन्यवाद। हाम्रो आदि यो उमेरदेखि अलि हामीले पुल पायौँ, होरेठा बाटो पायौँ, अनि यो हाम्रै दिनमा हाम्रै पालबाट यो टिंकर सडक जो छ यो सडकको पाल गर्यौं अब यो ठेकदारको कमीले राज्यको कमीले होला यो विकास बाधा भएको पुलहरुको ठेका भइरहेको छ अहिले त्यो पुलहरुको ठेका भए 3-4 साल भइसक्यो दुईटा पुल बन्द सकेका छैन त्यसको त कुरै छ अब यो हाम्रो यो सीमा सम्बन्धी गुन्जी कालापानी फेरि हाम्रो यो कवा भन्छन् छाङ्गुर तिङ्गर त्यहाँ बस्ती सहका समुदायहरु उहाँसँग नागरिकता पनि होला नेपालको आफ्नो त्यो वडा भन्छन् हाम्रो यहाँ लोकलमा सीमाको त्यो पनि होला जग्गाको हाम्रो कहाँसम्म छ भन्ने खास गरेर कुटीको त महाकालीको यो हाम्रो यो सीमा नदीको नदी पारी इन्डियाको नदी वारी हाम्रो त अब यो ओरिजिनल नक्सा हामीसित छैन रे यो नक्सा बेलायत ब्रिटिश सरकारसित गएको छ भन्ने सुनिन्छ अब सुने त्यो इन्डियन नागरिकहरूले पनि भन्नुभयो हाम्रो भारतको पनि छैन नेपालको पनि छैन ओरिजिनल नक्सा दुईटै राष्ट्रको ब्रिटिश राज्यले लगेको छ त्यो पछि अब त्यो भारतले आफ्नो हमभन्दा अगाडि त्यो नापेर नक्सा बनाएको छ त्यहाँ अब यो हाम्रो भन्छ अब त्रिदेशीय नागा हाम्रो चाइना जाने यो यहाँबाट दुईवटा कस्टमबाट पनि उसको राजस्व हुनुपर्ने माथिबाट आउँदाखेरि नेपालीमा राजस्व लाग्ने तलीबाट जान पनि राजस्व लाग्ने पर्मिट निकालो भनेर भन्छ अब केही दिनमा अब राज्यको नेतृत्व गर्ने सङ्घ माथि उहाँबाट पहल हुनुहुन्थ्यो त्यो हजुरले भन्नुभयो कुनै पुरुखै छैन भन्नुहुन्छ अब हाम्रो सुनेको कुरा त यो कालापानी भन्छन् त्यो पछिको कुटी छाडेर कालापानी हो त्यो कालापानीमा 10,000 सेना बसिया छ हाम्रो सुदूरपश्चिममा 1,000 पनि सेना छैन 10,000 सेना त्यहीँनिर छ कालापानीमा उसको हामीले आँखाले देखेर आएका छौं व्यवस्था छ गरम गरम कपडा छ उनीको दिएको त्यसलाई अनि के भन्छ सेनालाई खानालाई दुध छ हाम्रो यो नागरिकले पाया छैन अहिले हामी जुलुस गर्छौं दार्चुलामा हुन्नमा हुन्छौँदाखेरि हाम्रो त्यहाँ बस्ने दुई छाङ्गुर तिङ्गरको नागरिक त्यही अडिन्छ हामीसित बाटो छैन टेन्सी फेरिमा खाली छैन तब हामी चुम्नु पनि छौँ हामीले त्यो गरेर यहाँ हुने होइन केही गर्दै अब माथि नेतृत्व सरकारले गरे हुन्छ और अब अहिले त अब विस्तार हाम्रो यो विकास हुँदैछ अहिले नयाँ संरचनामा छन् अब नेतृत्व गर्ने नेताजीहरू पनि अब यो बहुउद्देश्य पुलको छ यहाँ अनि यो सडकका पुलहरू छन् यो कृषि सडकहरू छन् अब खानेपानीहरू छ घर घरमा अहिले त हामीले प्राप्त पाएका छौं पहिले यो पुरै सिंको गाउँ पानी खानलाई एउटा पानीको मुन्डमा जान्थ्यो फोला गाग्रा लगेर अहिले हाम्रो घर घरमा छ विस्तार विस्तार हाम्रो विकास त सधैँ छ तर अब यो सीमा छ नि सीमा सम्बन्धी त एउटा कुरा मैले जस्तो त्यमाथि टिङ्करतिर बस्ने मान्छेहरू जो छन् मेरो दार्चुलामा बस्ने मान्छेहरू उहाँहरू जस्तो जाँदाखेरि इन्डियाको बाटो भएरै जानुपर्ने बाध्यता छ पहिले त हाम्रो नेपालबाट इन्डियाको नागरिक नेपालबाट जान्थ्यो पहिला इन्डियाको नागरिक चाहिँ नेपालबाट जान्थ्यो गोरेठो थियो त्यो पञ्चकालमा पञ्चायती व्यवस्था थियो त्यहाँ वारी हाम्रो गोरेठो 6 फुटको गोरेठो यो बीपीएल पुल खोलामा सब प्रत्येक खोलामा लाएर यो बाटो जान्थ्यो इन्डियनहरू पनि यहाँ आएर एक होटल काम गर्ने व्यवसायीले 20 रुपैयाँ भाडो खान्थ्यो अरे अहिले हामीले 50 रुपैयाँ नेपाली एक गिलास चियाको त नेपालले तिर्नु परेको छ त्यो पारीबाट त्यसले सडक बनायो त्यसको ढुङ्गामुला आएर वारीबाटको हाम्रो बनाएको बाटो भत्काएर लग्यो महाकाली केही पनि छैन त्यो करिबन 70-80 किलोमिटर भन्दा पनि ज्यादै छ त्यो बाटो नगएको छैन यो दुम्लिङ भन्ने ठाउँसम्म जानु सकिन्छ त्यो माथि बाटै छैन यो दुम्लिङ भन्ने ठाउँमा यो बाटो जान्छ यो बाटो पुगिन्छ दुम्लिङ त्यहाँबाट गोरेटो सुरु भयो गोरेटो त हाम्रो दार्चुला तिङ्गर भन्ने थियो पहिले तलैबाट हो जो यो अहिले कच्ची सडक चाहिँ कहाँसम्म जान्छ यो कच्ची सडक पनि दुम्लिङको आसपाससम्म पुगिसकेको छ सुनसेरासम्म त अब यो ट्र्याक्टरहरू पुगेका छन् जस्तो यसलाई अलिकति सीमालाई जोड्न चाहे तपाईहरुसँग यो कुनै पनि माथिको मान्छेहरु आएर कुनै बुझ्ने गरेको छ अहिले कुनै मिडिया आएर जस्तो माथिको आएर बुझ्ने गरे के छ अवस्था यहाँको के छ भनेर लेख भन्ने ठाउँमा यहाँबाट नेपाल लेखेको छ सिमेन्टको पिलरमा यहाँतिर चाइना चीन लेखेको छ लिम्पियाधुरामा त्यो यस्तै भयो अब यो लिम्पियाधुरा भो यहाँ त्यो कालापानी भयो कालापानीबाट त्यो भारतको नागरिकहरु जान्छन् लिम्फबाट नेपालको नागरिकहरु जान्छन् अब त्यो हाम्रो नेपालको नागरिक जाने बाटो पनि हाम्रो भन्दाखेरि त तिंकर पनि गइहाल्यो तिंगर व्यञ्जन पनि सायद अपि माल पनि जान्छ 62 किलोमिटर तल भन्दै छ अहिले अब अहिले त्यो सीमा मेसेर अझै त्यो सीमा मिचर पनि अझै अरु पनि हो भन्दै किलोमिटर तल भन्दै छ अब अहिलेको नक्सामा त्यो छ सर अरु अरु हजुरहरुलाई धेरै धन्यवाद छ हाम्रो सहयोग के हुन्छ अब हामीले पनि हिड्नु पर्यो भने हिड्छौं देशको लागि आफ्नो नेपालको लागि हाम्रो मातृभूमिको लागि हामीलाई यहाँका त्यहाँका नागरिकको प्रचलन गर्ने डकुमेन्ट चाहिन्छ हो त्यो डकुमेन्ट त तिंगर र छाङ्गरबस्ती हाम्रो यो दार्चुलामा मिल्छ त्यो दार्चुलामा अस्थायी कार्यालय सरेको छ हैन नेपालका लागि नेपाली अभियानको सन्दर्भमा यो दुई गाउँपालिकामा आउनु भएको यो सम्पूर्ण टोलीका संयोजकज्यू हाम्रो वडा नम्बर २ का वडा अध्यक्षज्यू सदस्यज्यू लगायत सम्पूर्ण कर्मचारी साथीहरु अहिले नेपालको सन्दर्भमा दार्चुलाको कालापानी लिपुले लिम्पियाधुराको सन्दर्भमा जुन चर्चा परिचर्चा उठेका छन् त्यस सन्दर्भमा यहाँको वस्तुस्थिति बुझ्नको लागि प्रत्यक्ष जनतासँग साक्षात्कार गरिकन कुरा बुझ्नको लागि आउनुभएको सबै टोलीलाई सर्वप्रथम दुई गाउँपालिकामा स्वागत छ र यहाँको भौगोलिक अवस्था अब यहाँको रहनसहन जनजीवनदेखि हाल्नुभयो यहाँ अब स्वयं विदितै हुनुहुन्छ जानकार हुनुहुन्छ त खास गरिकन अब दुई गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा म यहाँ आएको ६ महिना ७ महिना मात्रै भएको छ म यतैको मान्छे पनि हो मेरो जन्म यतै भएको पनि हो लोकल मान्छेको नाताले पनि मैले यहाँ ५-६ महिनादेखि कामकाज गरिरहेको अवस्था छ यो वर्षका कार्यक्रमहरू हामीले सुरु गरिसक्यौं हामीले प्रथम चौमासिकमा गर्नुपर्ने कामहरू आदि इत्यादि सबैहरू हामीले लगभग सिद्ध्यायौं अब सेकेन्ड चौमासिकमा हामी योजनाहरूको सम्झौताको क्रममा छौं यो काम हामी गर्दै छौं र हामीलाई पनि यदि त्यस्तो प्रकारको कुरा हो सीमाना मिचिएको हो यसको राष्ट्र र राष्ट्रियताको सन्दर्भमा हाम्रो पनि मन यदि सीमाना मिचिएको अवस्था हो भने हाम्रो मन पनि दुखेको अवस्था छ यसको लागि यो महान अभियानमा यहाँहरु आउनुभएको छ यसको लागि अब हाम्रो तर्फबाट हुनुपर्ने सहयोग गाउँपालिकाको तर्फबाट हुनुपर्ने सहयोगको लागि हामी पनि यहाँलाई सहयोग गर्न तयार छौं र आज अध्यक्षज्यू हुनुहुन्न अध्यक्षज्यू भोलि नै आउनुहुन्छ यदि अध्यक्षज्यूसँग साक्षात्कार गर्नुहुन्छ भने भोलि यहाँलाई भोलिको लागि पनि म पछि दिन अनुरोध गर्दछु र यहाँको कार्यक्रम के छ मलाई थाहा भएन तैपनि अब सामान्य रूपमा भन्दाखेरि यो अभियानमा जुन आउनु भएको छ अभियान सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु नमस्कार